Let's start the class. आजको क्लासमा हामीले स्ट्याटिस्टिक्सको रिमेनिङ पार्टलाई कन्टिन्यू गर्छौँ। ठिक छ। जस्तै हामीले यसभन्दा अगाडि डिस्कस गर्यौं mean deviation about median, mean deviation about median individual series को। अब discrete series र continuous series। जस्तै हामीले फाइन्ड गर्नु छ mean deviation about median यसको 10, 20, 30, 40 मानौ 4, 2, 3, 1 यसरी दिएको छ। ओके, यसरी दिएको छ भने अब यसको mean deviation about median कसरी निकाल्ने? सबैभन्दा पहिले हामीलाई चाहिन्छ median र median निकाल्नको लागि discrete series को केसमा हामीले cumulative frequency को हेल्प लिन्छौँ। ओके, CF टेबल बनाउनु पर्यो। त सबैभन्दा पहिले यो सबै कुरा त क्लास 9 10 तिर पनि छ, त्यसैलाई रिपिट गरे मात्रै हो। यो x भयो, यो सर f यो भयो, वाला भइसकेको छ, यो CF भयो। डिस्क्रिट पनि भइसक्यो, यो पनि भइसकेको छ, मतलब भइसक्यो है। यस सर। त्यसो भए अब ग्रुप टेबल है त। यसैमा मैले थपिदिएँ 20, यहाँ 30, यहाँ 40, यहाँ 50। ओके, यसको मतलब यसभन्दा अगाडिको क्लासमा हामीले बनाइसकेका थियौँ इन्डिभिजुअल अनि डिस्क्रिट दुईटै। अब यो कन्टिन्युअसलाई हेर्नु, कन्टिन्युअसको लागि पनि हामीलाई चाहिन्छ CF। ओके, अब यो भयो 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। यहाँ छ 4, 2, 3, 1। CF मा यो 4 आयो, 4 plus 2, 6 plus 3, 9 plus 1, 10। अब यहाँ हामीले n equal to 10 पायौँ। कन्टिन्युअस सिरिजमा के हुन्छ, हामीले पहिला क्लास डिटरमाइन गर्छौँ, कुन क्लासमा मेडियन लाई गर्छ भनेर। ओके, त्यसको लागि फर्मुला हुन्छ क्लास अफ मेडियन इज इक्वल टु n/2। यसमा चाहिँ n plus 1 हैन, n/2 th टर्म। n/2 गर्दाखेरि आइहाल्यो 5th टर्म हैन। जस्ट मोर देन 5 हामीले CF पाउँछौँ 6। जस्ट मोर देन 5 हामीले पायौँ 6। जस्ट मोर देन 5 हामीले CF पायौँ 6। ओके, यसको लागि अब के गर्ने त? अब के गर्ने? अब सिम्पली लेख्ने हैन। यहाँ हामीले के लेख्न सक्छौँ, therefore CF just more than 5 is 6 whose corresponding class is 20 to 30, so 20 to 30 value class of median। ओके, क्लास फाइन्ड भयो, मेडियन फाइन्ड भएको छैन। अब मेडियन निकाल्नु पर्यो। मेडियनको फर्मुला सबैलाई थाहा छ, हामीले यहाँ लेख्न सक्छौँ therefore median equal to L plus n/2 minus CF by F into I। ल फेरि हेर्न राम्ररी, L plus n/2 minus CF by F into I। यो सबैको आफ्नो आफ्नो भ्यालुज राख्नु छ। L भनेको यिनीहरू जुन क्लास हुन्छ त्यो क्लासको लोअर आइटम, लोअर टर्म। ध्यान दिनु, लार्जेस्ट हैन, लोअर कम वाला 20। ओके, किनकि यसको बिचमा पर्छ, 30 प्लस गरे भने त बढी भइहाल्यो हैन। 20 प्लस यो लोअर आइटम प्लस n/2 भन्दाखेरि यसको न्यूमेरिकल भ्यालु कति थियो? n/2। n/2 को नम्बर 5 हो यो 5 माइनस। अब CF भनेको जुन क्लासमा हामीले CF हेरेका हुन्छौँ त्यो भन्दा माथिल्लो CF, CF of the preceding class। ओके, preceding class of the median। median को preceding class 10 to 20 हो, 10 to 20 को CF 4 हो। त्यसकारण यहाँ हामीले लेख्छौँ अब 4 बाइ। अब यसको फ्रिक्वेन्सी हेर, कसको फ्रिक्वेन्सी? 20 to 30। 20 to 30 को फ्रिक्वेन्सी 2 into I इन्टरभल, यसको इन्टरभल 10। अब यसलाई सिम्प्लिफाई गर्दा हामीले कति पायौँ? यो हुन्छ 1/2, 2 5 जा 20 plus 5 25।
यसरी पहिला हामीले मेडियन फाइन्ड गर्नुपर्छ। यहाँसम्म पहिला राम्ररी बुझ त एकचोटि। अब यहाँसम्म बुझिसक्यो होला, अगाडि हेरौँ। अब यसपछि यहाँ मेन हो मिन डेभिएसन। डेभिएसन निकाल्नु पर्यो। डेभिएसन निकाल्नुको लागि हामीलाई मिड भ्यालु चाहियो। पहिला हामीले निकाल्छौँ मिड भ्यालु, त्यसपछि हामीले निकाल्छौँ डेभिएसन एम माइनस मेडियन। ओके, अनि त्यसपछि हामीले फाइन्ड गर्छौँ प्रोडक्ट अफ फ्रिक्वेन्सी एन्ड द डेभिएसन्स। ओके, अब यो जस्ताको त्यस्तै यो यहाँ तान्नु छ, यसलाई यहाँ तान्नु छ, यसमा चाहिँ कसैले केही बताउनै परेन। अनि अब हेर मिड भ्यालु निकाल त, यसलाई जोड्छौँ 2 ले डिभाइड गर्छौँ। 15, 25, 35, 45 सबको मिड भ्यालु फाइन्ड भयो। ओके, अब मिड भ्यालुबाट मेडियन घटाउनु छ। मेडियन 25 हो। 15 बाट 25 माइनस गर्नु छ, पोजिटिभ भ्यालु लेख्नु छ। 10, 0, 10, 20। ओके, यो मेडियन र मिड भ्यालुको डिफरेन्स 15 माइनस 25, 25 माइनस 25, 35 माइनस 25, 45 माइनस 25। क्लियर? त्यसपछि f इन्टु डी हेर, 4 इन्टु डी 40, 2 इन्टु डी 50, 3 इन्टु डी 30, अनि फेरि अगेन 1 इन्टु तर माथिवालामा 0 हुन्छ, 50 हुँदैन। वाह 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 वाह, क्याल्कुलेसन 2 इन्टु 0 के सोधेर 50 लेखेर त 2 इन्टु 25। यसमा अलिक केयरफुल्ली विचार पुर्याउनु, यसमा मिस्टेक हुने गर्छ। एफ इन्टु डी हामी गर्दैछौँ, कलम्स थुप्रै छ, यो एफ केयरफुल्ली हेर्नु पर्यो, डीलाई केयरफुल्ली हेर्नु पर्यो। ओके, अब जस्तो 4 र 15 मा ध्यान जानु भएन है, जस्तै मेरो 2 र 25 मा ध्यान गएको थियो, अलिक केयरफुल हुनु है। 2 इन्टु 0। अब यहाँनिर हामीले सम अफ एफ डी फाइन्ड गर्छौँ। कति आइहाल्यो? 90। क्लियर? एकदम क्लियर। अब now mean deviation about median is sigma fd by n equal to 90 by 10 is equal to 9. अब coefficient of mean deviation निकाल्छु। mean deviation by median मतलब 9 by 25 जे आउँछ त्यो आन्सर काम खतम। ओके, ल हेर त, राम्ररी हेर एक एक स्टेप। अब यसपछि स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन हेर्नु। स्ट्यान्डर्ड डेभिएसन एसडी डाइरेक्ट फर्मुला प्रयोग गर्नु। पहिला सिग्मा डी स्क्वायर बाई एन। ओके, इन्डिभिजुअलको केसमा। अब डिस्क्रिट र कन्टिन्युअसमा एफ डी स्क्वायर बाई एन। ओके, वेयर यो डी भनेको के हो? वेयर डी इज difference between the terms and mean, exactly mean मात्र। ओके, अब continuous को केसमा के आइहाल्छ? मिड भ्यालु माइनस मिन आउँछ। बुझ्नु पर्यो आफूले, ठिक छ? यो फर्स्ट फर्मुला। यसलाई भन्छ एक्चुअल मिन मेथड। एक्चुअल मिन हामी निकाल्छौँ। ओके, यो एक्चुअल मेथड मिन क्याल्कुलेट गरिकन हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। जसरी मिन डेभिएसन निकालिएको हो सेम त्यसै गरी, तर यहाँनिर हामीले डी लेख्छौँ र यो पोजिटिभ भ्यालु हो। ओके, जुन साइन आउँछ त्यही साइन लेख्नु छ। अब यसको अर्को मेथड हुन्छ, अर्को मेथड सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एन होल स्क्वायर। यसलाई भन्छ डाइरेक्ट मेथड। यसमा हामीले मिन सिन पिन के निकाल्नु पर्दैन, यो मिनको काम परेन। सिधै हामीले यो टर्मको हेल्पले सिग्मा एक्स स्क्वायर र सिग्मा एक्स को हेल्पले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सक्छौँ। अब सिग्मा एफ एक्स स्क्वायर बाई एन माइनस सिग्मा एफ एक्स बाई एन होल स्क्वायर, त्यस्तै गरी रुट अन्डर सिग्मा एफ एन स्क्वायर बाई एन
minus sigma fn by n whole square. Okay, actual method, direct method. ठीक छ, राम्ररी बुझ्नु। अब यसमा दुईवटा कुरा अझै आउँछ। एउटा आउँछ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। यसमा बुझ्नु स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले युज गर्न सक्छ। यो यस्तो पनि हुन्छ सिम्बल, यो यस्तो यस्तो सिम्बल पनि युज हुन्छ, बुझिराख्नु। जस्तै यहाँनिर म लेखिरहेको छु स्ट्यान्डर्ड डेभिएसन अनि ब्र्याकेटमा। ओके, दिस इज नोटेसन, कन्फ्युजन आउनु। यसरी एसडी वन नोटेसनमा हामीले यस्तो लेख्न सक्छौँ। अब यसमा भन्छ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। के गर्ने, स्ट्यान्डर्ड डेभिएसन बाइ मिन सक्यो। अब स्ट्यान्डर्ड डेभिएसनमा कोएफिसिएन्ट अफ भेरिएसन भन्ने फर्मुला आउँछ, यो इन्टु 100%। यसलाई कोएफिसिएन्ट अफ भेरिएसन भनिन्छ। हेरिराख राम्ररी, एक एक पोइन्टलाई राम्ररी बुझ। ओके, सबै फर्मुलाहरू पहिला लेखिदिरहेको छु। कोएफिसिएन्ट अफ भेरिएसन यो भयो, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन यो भयो हैन। 1 2 यहाँनिर 4 लेखिरहेको छु, यहाँनिर 5 लेखिरहेको छु। 4 मा भेरिएन्स भनेर आउँछ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्नु, बिना रुटको जे आउँछ त्यो भेरिएन्स। ओके, अब लेट्स सल्भ। एउटा क्वेशन बनाउनु पर्यो, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन। सब कुरा क्लियर भइहाल्छ। भेरिएन्स भन्नुको मतलब स्क्वायर गर्ने हो, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्ने। अब कोएफिसिएन्ट अफ भेरिएसन र स्ट्यान्डर्ड डेभिएसन कसरी क्याल्कुलेट गर्ने, जस्तै 10 20 30 40 50 यो भयो। हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन। दुईटै मेथड हो, एकचोटि यो मेथडले हेरौँ के भइरहेछ। ओके, त्यसको लागि हामीले पहिला x लेख्छौँ, त्यसपछि यहाँ d चाहिन्छ। यो भयो 10 20 30 40 50। मिन चाहियो सिग्मा x, जोडा त 5 4 9 3 12 13 14 15 150। देयरफोर मिन इज sigma x by n 150 by 5 30। और डिफरेंस x माइनस मिन, फेरि d स्क्वायर चाहियो। यहाँनिर हेर्नु मोडुलसको साइन हामीले युज गरिरहेको छैनौँ। यहाँनिर छ 10 minus 30 minus 20 20 minus 30 30 minus 30 40 minus 30 50 minus 30। क्लियर, एकदम क्लियर। अब यसलाई स्क्वायर गर्नु, 2 दूना 4 1 एकम 1 0 into 0 10 into 10 20 into 20 सिग्मा डी स्क्वायर 4 1 5 5 10 1009। स्टैंडर्ड डेविएशन रूट अंडर सिग्मा डी स्क्वायर बाय एन। लेट्स पुट द वैल्यूज 1000 बाय एन रूट अंडर 200। अब कैलकुलेटर यूज करना 14 पॉइंट समथिंग आउँछ आंसर दिहाल्यो। ओके, अब यसमा कोएफिशिएंट अफ वेरिएशन मतलब कि स्टैंडर्ड डेविएशन बाय मीन इनटू 100%, स्टैंडर्ड डेविएशन बाय मीन इनटू 100%। ओके, जे आउँछ यो एउटा मेथड हो। एकचोटि हेर त पहिला, फेरि अर्को मेथडले पनि हामीले यसलाई क्रस चेक गर्छौँ। अब यसलाई हामीले डाइरेक्ट मेथडले बनाउँदा कसरी बनाउने हो, x लेख्नु, यहाँ x स्क्वायर लेख्नु, यो 10 20 30 40 50 100 400 900 1600 2500। यो भयो सिग्मा x 5 4 9 3 12 13 14 15 सिग्मा x स्क्वायर। अब 16 4 20 16 4 20 10 30 55 चेक उठोगे 16 4 20 10 30 40 50 55। अब 55 से अब फर्मुला क्या छ, सिग्मा x स्क्वायर बाय n माइनस सिग्मा x बाय n होल स्क्वायर। ठीक छ, एकदम ठीक छ। आफै मिलिहाल्छ। सिग्मा x स्क्वायर 5500 by 5 minus
150 by 5 square equal to 1155 1100 minus 3 के 9 9 से आइदिया 200 अघि पनि 200 थियो हामीले कुनै पनि मेथड युज गर्न सक्छौं ओके त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन निकाल्यो यो इन्डिभिजुअल सिरिजको भयो अब डिस्क्रिट र कन्टिन्युअस त्यसपछि एनी क्वेशन अब एउटा यो क्वेशन हेरिहाल्नु सबजना ध्यान दिएर दुईवटा सब्जेक्ट छ म्याथ्स अनि बायोलोजी दुईटै सब्जेक्ट्समा मानौ कि 5 वटा कुनै टेस्ट भयो हैन 50 मार्क्स को त्यो टेस्ट थियो मानौ र स्टुडेन्टहरुको 5 वटा स्टुडेन्टको यस्तो किसिमको मार्क्स आएको छ एउटाको दोस्रोको तेस्रोको चौथो अब यो मार्क्सलाई हेर्नुस् कुन सब्जेक्टमा युनिफर्म मार्क्स आयो ओके एक किसिमको डिस्ट्रिब्युसन छ ओके यो हेरेर हामीले इन्स्पेक्ट गर्न सक्दैनौं यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनमा भएको स्ट्यान्डर्ड डेभिएसनमा भएको स्ट्यान्डर्ड डेभिएसन यसमा हामीले स्ट्यान्डर्ड डेभिएसनको जुन कोएफिसिएन्ट अफ भेरिएसन छ त्यसको हेल्पले युनिफर्मिटीलाई चेक गर्न सक्छौं सर साउन्ड सुनिरहेछौँ सर सर सुनिरहेछ हेर अब साउन्ड क्लियर नै होला ल कोएफिसिएन्ट अफ भेरिएसन जुन छ लेस छ भने युनिफर्मिटीलाई इन्डिकेट गर्छ ओके यदि हामीले दुईवटा डेटाजको कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्छौं ओके जुन डेटाको कोएफिसिएन्ट अफ भेरिएसन कम हुन्छ त्यसको मार्क मोर युनिफर्म हुन्छ ओके अब कसरी एउटालाई x मानिहाल्नु अर्कोलाई y मान्नु यो भयो 10 20 30 40 यहाँ भयो 12 15 20 30 x square y square let's do 100 400 900 1600 अब यहाँ निर 12 into 12 15 into 15 यो 900 अब यो बनाउन सकिन्छ सिग्मा x स्क्वायर सिग्मा y स्क्वायर स्ट्यान्डर्ड डेभिएसन आउँछ हामीहरु स्ट्यान्डर्ड डेभिएसन अफ x सिग्मा x स्क्वायर by n minus सिग्मा x by n होल स्क्वायर यो क्याल्कुलेट गर्नु छ यो तिम्रो लागि छोडेको छ त्यसैगरी यहाँ सिग्मा x निकालिहाल्नु सिग्मा y यहाँ निकालिहाल्नु सिग्मा y स्क्वायर by n minus सिग्मा y by n होल स्क्वायर use गर्ने ठीक छ now coefficient of variation for x के हुन्छ sigma by mean into 100% केही के आउँछ फेरि coefficient of variation for y sigma x sigma y by y को mean into 100% अब यसमा जसको भ्यालु कम हुन्छ त्यसको मार्कलाई हामी यूनिफॉर्म मार्क भन्छौं सिम्पल मानौ यहाँ निर x इनको लागि मानिहाल यो 1.2% आयो यो 2.2% आयो here cb of x cb of math is less than cb of bio so marks of math is uniform more uniform than marks of biology okay त्यसलाई कम्प्लिट गरिहाल्नु